भाई माफ कर दो मुझे भाई, रुक जा भाई। ओ गाइस ये क्या हो गया भाइ गिर एउटा हो रे। लो गाइस वेलकम ब्याक टु द माई च्यानल होइन। आजको भ्लग चाहिँ न्यू स्ट्राटेजीमा आउँदैछ होइन, किनकि आज चाहिँ 2-3टा खुट्टाउलीहरू छ होइन। आज चाहिँ मेरो एउटा टिकटकको भिडियो पनि भाइरल भयो होइन, फर्स्ट भाइरल भयो भिडियो होइन एउटा, त्यो म तपाईँलाई स्क्रिनमा देखाइदिन्छु हेर्न सक्नुहुन्छ होइन। अनि अर्को चाहिँ भन्दाखेरि तपाईँको आज मेरो 100K सब्सक्राइबर पुग्यो, के अरे होइन भिडियो होइन, 100 सब्सक्राइबर मात्रै, 100 सब्सक्राइबर पुग्यो होइन। आज चाहिँ सामने से हटो गाइस, हामीले चाहिँ होइन ट्राफिक गर्दैछ, इज्जत गर्ने गर्छ कि हरेक ब्लगरलाई हेर्छु होइन, इज्जतै गर्दैन के कपे ए सरी है, इज्जत गरिदिनु पर्छ है गाइस हामीले होइन। आज चाहिँ हामी कहाँ जान लाग्यो भन्दाखेरि तपाईँको ठ्याक्कै शक्ति खोला, यहाँबाट 25 किलोमिटर। के को भिड हो यो, हो यस्तै हो। गुड भेरी गुड। आज चाहिँ गाइज होइन म चाहिँ तपाईँलाई एउटा सिक्रेट राज बताउँछु होइन, यो बाइकको साउन्डको बारेमा होइन, कसरी बन्यो होइन, कसरी यो यस्तो साउन्ड भयो भनेर। गाइज फाइनली हामी चाहिँ आइपुग्यो होइन डमरपुर होइन, यहाँबाट धेरै छैन, 2-3 किलोमिटर छ। दुईदेखि 3 किलोमिटर होला सायद। यहाँबाट हामीले फेरि टेक राइट लिनुपर्छ, राइट। गाइज भिडियो अन नै हुआ था, अन गरेर जस्तो लागेको थियो, भिडियो नै अन भएर हिँड्छ कि। फर्स्ट रिभर क्रसिङ आयो गाइज। सिधै जाने हो, बालुवा चढ्नु। एउटा हो रे बाइक गऱ्यो। ओ माई गड, उठाऊ 1 2 3 ल बस। यहाँ चाहिँ बाइक चाहिँ नगरौँ। भिउहरू गाई जन्नत जन्नत। देख के ही भाई डर लग गया मेरे को। बैंडर गई हालिरहेको छु बिस्तारै, आराम से भाई, जल्दी का काम शैतान का होता है। 3rd रिवर क्रॉसिंग हो जो। कहाँबाट क्रस गरौँ? म चाहिँ यो पाइन्ट माथि गरौँ, त्यही भएर चप्पल लाएर आयो कि गाइज मैले। यस्तो रिभर क्रसिङहरूमा भिज्छ के बेकार थियो, जुत्ता लाएर आयो भने। टक्क माथि गर्ने, त्यसपछि बिन्दास हिँड्ने हो, बिन्दास। त्यहाँ चाहिँ गहिरो छ जस्तो लाग्यो मलाई। चुप्लुम भाइ यता हेर्न, यता गएको के बाइक। आम्मा
यतातिर लट्ठी छैन लट्ठी नाप्नु मजा आउँछ यो ढुङ्गा फाल्नु पऱ्यो गाइस हेर्नु पऱ्यो आम्मा चुलुम्मै गयो त्यहाँ जान्छ यहाँबाट चप्पल चाहिँ खोलिदिनु चप्पल बगाएन भएको यही एउटा सम्पत्ति हो मेरो ए पीछे से गद्दारी मत करना यार यहाँ आइसम्म भिज्यो यार अब फेरि जान्छ मलाई यो पागल त हो भाई माफ कर दे मुझे भाई रुक जा भाई रुक जा भाई रुक जा भाई भाई रुक जा मेरे भाई रुक जा भाई भाग्यो गाइस बाइक लिएर भाग्यो गाइस गाइस हेर्नु मैले भनेको थिएँ नि तपाईँलाई नपटार न कसरी बनाएँ एकजनालाई कमेन्ट पनि गराएको थियो है यहाँ हेर्नुहोस् साइलेन्सर यहाँ पाल छ के हो यही पाल बनाएको होइन मतलब होइन आफै भाजेको थियो होइन अनि म फुट्यो होइन अनि साउन्ड यसो हेर्छु त म्याक पछाडिबाट कुन बाइक आयो क्रस पाएर आयो जस्तो लाग्छ है यसो हेर्दा त मेरै साइलेन्सर गएर क्रस पायो त्यसपछि त ए त्यसैमा बिल्डिङ गराएँ होइन अनि यति पाल चाहिँ मैले छोडिदिएको होइन साउन्डको लागि अनि त्यही हो अरू केही छैन एडभान्स त्यसमा केही छैन ट्राफिकले रोके भए पनि होइन भनियो सर मेकानिकल प्रब्लम हो फुट्यायो आफै भनियो त्यति मात्रै हो यहाँ डुबिरहेछ यो साइलेन्सरको पाइपमै यहाँसम्म छिर्छ बनाएर बाटो हनुमानजी हो क्या होइन रामजी होइन रामजी कि हनुमानजी बाटो बनाएर श्रीलङ्काको फेरि पछाडि एकमा हाल्न एकमा ओए त छोड्दे साइलेन्सर उयो हो कि तर आइडिया हुँदैन म आफै गरेर ट्राई गर्छु छोड्दैन साइलेन्सर उयो हो कि तल हो कि रिस्क नलि मलाई थाहा कि कसरी क्रस गर्नु जसको बाइक हुन्छ त्यसरी थाहा हुँदो रहेछ कि गाइज यहाँबाट चाहिँ मैले लान्छु चप्पल समात के हुँदैन ल 1 2 3 को तर धेरै गहिरो हो के गहिरो हेर्न कति छ वी आर कन्फ्युज गाइज के गरौँ नगरौँ होइन इन ब्याक गर तान्न रोक गाइज मैले चाहिँ रिस्क लिएन है यतै राखिदिन्छु बाइक हिँड्दै जाने होस् यहीँ होस् गाइज ह्यान्डल लक गरिदिउँ होइन हामीले गर्नु भयो कि ब्याड लक गाइज आज पनि त्यो बर्खाको मौसममा यस्तै हो क्या खोलाहरू जम्मै उयो भइदिने खोला आइदिने क्रस गर्ने तनाव छ गाइज तनाव लाग्छ चेक आउट द भ्यू गाइज बब्बाल भ्यू बब्बाल ये देखो रिवील हो गया गाइज RTX गेमर एक्स ये देखिए गाइज अपन को भाई म्यूजिक जा रहा है पानी में गिर जाए वो गिर जाए मत आउँदिनु भाइ म आउँदिनु भाइ झर्ने आएको छैन होला
माछा बोकेर हिँड्दा छ माछा समात्दै हिँड्छ झरना चेक गरौँ गाइज जन्नत यति दुःख कष्ट गरेर बल्ल बल्ल आइपुग्यो गाइज हाम्रो मकसद पुरा भयो यहाँ आएको अब चाहिँ हामी फर्किन लाग्यो लेट्स गो ल गाइज मलाई चाहिँ डर लागिरहेको छ होइन बाइक चाहिँ छ कि छैन त्यहाँ है स्पिड चाहिँ जानु पऱ्यो ल गाइज यो खोलाको खासियत चाहिँ के हो भन्दाखेरि यही हो दुइटै पहाडको बिचबाट निस्केको यो खोला हो होइन त्यही भएर यो धेरै फेमस छ यहाँ चाहिँ टाढा टाढाबाट आउँछ कि मान्छेहरू वीरगञ्ज होइन वीरगञ्ज त कुन चाहिँ टाढा हो होइन जे भए पनि होइन वीरगञ्जबाट आउँछ कहाँबाट आउँछ कि मान्छेहरू फाइनल्ली हामी चाहिँ बाहिर आयो होइन भित्रबाट बाइक चाहिँ धन्न रहेछ मलाई चाहिँ डर लागिरहेको थियो बाइक चाहिँ छ कि छैन तर रहेछ है थ्याङ्क गड लगाइज अब चाहिँ हामी हिँड्न लाग्यो So guys, we are ready to go होइन we are leave it from here होइन शक्ति खोला let's go guys घरतिर अब घरतिर ल गाइज आजको ब्लग पनि यही दिन छ होइन थ्याङ्क यू फर 100 सब्सक्राइबर है तपाईँहरूको धेरै धेरै धन्यवाद होइन यो 100 चाहिँ 100K मा बदलोस् न कुनै दिन होइन ल गाइज आजको लागि बाई है फेरि भेटौँला नेक्स्ट ब्लगमा